जसको पेटबाट म जन्मिएँ होइन, मलाई यस्तो लाग्थ्यो कि विश्व होइन, म धेरै बेलासम्म पनि म साथीको घरमा जान्न थिएँ क्या, किनभने त्यो उसको आमाले बाउले त्यो साथीलाई गरेको माया देखेर चाहिँ म भक्कारिन्थेँ। मेरो पारिवारिक स्थिति चाहिँ मलाई अहिले तिमीले जुन देख्छ, जुन चिन्छ वा दर्शकहरूले जुन तरिकाले देख्नुहुन्छ बिल्कुलै फरक छ। म चाहिँ एकदमै ब्रोकन फ्यामिलीबाट बिलोङ्स गर्छु। मैले आमाको अनुहार चाहिँ धेरै पछि देखेँ। मलाई थाहा पनि थिएन मेरो आमा कस्तो हुनुहुन्थ्यो भनेर। म जब टेलिभिजनमा आइसकेपछि मात्रै, कान्तिपुरमा आइसकेका थिएँ त्यो बेलामा मात्रै मेरो आमाले चाहिँ मलाई हेर्नुहुँदो रहेछ। मलाई कुनै न कुनै बेला लाग्थ्यो कि मेरो आमा छुटेर गइसकेपछि पत्रकारितामा आउनुको एउटा मेरो एउटा त्यो पनि हो कारण कि एक दिन म आफ्नो अनुहार चिनी नै बनाउँछु र मेरो आमाले जसले मलाई बच्चामै छोडेर जानुभयो, जसको मैले अनुहार पनि देखेको छैन, राम्रोसँग सम्झना पनि छैन, त्यो आमाले पनि मलाई एक दिन टेलिभिजनमा हेर्नुहुनेछ र मेरो छोरा हो भनेर भन्नुहुनेछ भन्ने लागेको थियो। भाग्यवश त्यही नै भयो ठ्याक्कै। अनि त्यसरी पछि धेरै पछि सम्पर्क भयो अनि मैले भेट्दाखेरि आमालाई क्यान्सर भइसकेको थियो र मैले भेटेको केही समयमै मेरो आमा पनि स्वर्गवास हुनुभयो। आमा जाने बेला म बेसरी रोको रहेछु, बेसरी रोको रहेछु। अनि मेरो बुजु, हामी बुजु भन्छौँ, हजुरआमाले मलाई एकदमै सम्झाउनु भएछ होइन, आउँछ आउँछ आइहाल्छ नि। कुर्दा कुर्दा वर्ष बित्यो, दिनहरू बित्यो, महिनाहरू बित्यो, आमा आउनु भएन। पछि पछि मैले गाउँ पनि छोडेँ, पछि त मैले बिर्सि पनि सकेको थिएँ आमा हुन्छ होला र भनेर। सो म इग्नोर गर्थेँ त्यो कुरालाई। मलाई नै गाह्रो भयो कुराकानी गर्नु, मलाई लङ टाइम, किनभने मलाई पनि सबै कुरा थाहा थिएन नि त होइन, कसैसँग नजिकै थिएँ। तर पनि अब आज बल्ल यस्तो कुराहरू सुन्दा थाहा पाउँदाखेरि चाहिँ म के सोध्ने के भन्ने भयो क्या मलाई यार सर। होइन, मलाई अलि सरल भनेर सोध, तिमीले जे देख्छौ सोद्धा हुन्छ। बुवाले अर्को बिहे गरेर काठमाडौँमा बस्नुहुन्थ्यो तर हामी गाउँमै थियौँ। सोचेँ कि मैले बाउ गाउँ आउनु भएको बेला मैले रिक्वेस्ट गरेँ कि मलाई काठमाडौँ लैदिनु, उहाँले इग्नोर लान्न भन्दै हुन्थ्यो। म पछ्याएँ, म रोएँ। मलाई बाउसँग जानुभन्दा पनि मलाई काठमाडौँ आउनु छ, मलाई पढ्नु छ भन्ने थियो। म चाहिँ मेरो बाउलाई केही भन्न चाहन्छु होइन, म धन्यवाद भन्न चाहन्छु होइन। इफ यु वेयर नट देयर आई वुड नट बी हियर टुडे। यदि मेरो बाउले सबै सम्हालेर राखिदिनु भएको भए म घरबाट निस्केर भौतारिँदै भित्ता भित्ता पढ्दै आफूलाई मन लागेको कुरा गर्दै आज म बन्दिन थिएँ होला। उहाँले आफ्नो श्रीमतीप्रति हिंसा गर्नुभयो, फ्यामिली तहस नहस पार्नुभयो, सम्पत्ति पनि बेचिदिनुभयो। बाउले त्यो खालको पारिवारिक ब्रोकन गरिदिनु भएको हुनाले म चाहिँ चङ्गा जसरी उड्न पाएँ र सही ठाउँमा भएर म यहाँ आइपुगेँ। त्यसैले म बाउले यो लागु दिनप्रति म धन्यवाद दिन चाहन्छु। आमालाई पनि धन्यवाद भन्छु। म ग्यारेजमा वर्कसपमा काम गर्थेँ। ओहो, मभन्दा दुःख गरेर रहेछ। भारी बोकेँ, हलो जोतेँ, मेलापात, त्यो एउटा गाउँको मान्छेले किसानको छोरोले गर्नुपर्ने सबै गरिसकेपछि 5 कक्षासम्म गाउँमै सरकारी स्कुलमा पढेर म काठमाडौँ आएको। ओहो, यति सानो स्कुलमा त्यो भित्तामा मैले लेखेर टाँस्दाखेरि त प्रभाव हुन्छ भने म त नेसनल मिडियामा गएँ भने त म समाज त परिवर्तन गर्न सक्छु। ऊ यो रहेछ बाटो भनेपछि अनि फ्रम द्याट डे म पत्रकारितामै छु। सर नमस्ते भने अनि भन्नुभयो, उहाँले उहाँको त्यस्तै छ बानी, नो अफेन्स। अनि सर म सरल गुरुङ हजुर निर्मल गुरुङ हो भने भन के हो भन्नुभयो भने यसै भन्नुहुन्छ। अनि मैले भने सर मेरो नाम चाहिँ सरल गुरुङ हो, मैले रेडियोमा पनि काम गरेछु, पत्रकारिता पनि पढ्दैछु। मैले सगरमाथा टिभीमा मैले एक चान्स पाएँ भने सर म तपाईँको ब्रान्डमा 2 इट्टा थप्न चाहन्छु सर, मलाई मौका दिनुहोला। यही भनेको मैले सर कान्तिपुरमा भूषण दाहाल, विजय कुमार पाण्डे, कैलाश सिरोया तपाईँहरू जस्तो लेजेन्ड हुनुहुन्छ, तपाईँहरूको छत्र छायामा बसेर काम गर्न पाउनु मेरो लागि सौभाग्य हो सर। यदि मैले मौका पाएँ भने कान्तिपुर आफै बोलेको छ, आफै धेरै माथि छ, तर त्यो ब्रान्डमा म 2 मात्रै इट्टा थप्ने मेरो यही भनेको मैले त्यो निर्मल गुरुङलाई जे भनेको थिएँ मैले त्यही भनेको। सुरुमा गएर के काम गरेको थिएँ? मैले टोइलेट सफा गरेँ। आर यू श्योर? या, मलाई किन मलाई फी तिर्नु थियो, मलाई पढ्नु थियो अस्ट्रेलियामा गएर। मैले
toilet safa garda mala regret chaina timi bharang thyo maile safa garirhanda manche aara sothyo tapai ta saral gurung haina dai bhanne maile ho bhante tapai kantipur ko haina dai bhante maile ho bhante feri farkera tapai sagarmatha ko haina dai bhante ani nakum sar dai tapai ya bhante maile telai ramro samjhaunthe story bhante ula ma urja dinthe ke ra tyo chij le mala kahile pani down garena Mero online TV desh ko muhar नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा आज मसँग पत्रकार सरल गुरुङ कुराकानीका लागि हुनुहुन्छ उहाँको पत्रकारिता यात्रा निकै लोभलाग्दो छ यस विषयमा आज हामी कुराकानी गर्नेछौँ साथै उहाँ प्रवास अस्ट्रेलियामा रहनुहुन्छ अस्ट्रेलियामा रहेका धेरै नेपाली युवाहरूलाई उहाँले संचारको माध्यमबाट कुनै न कुनै तवरको साथ सहयोग गर्दै आउनुभएको छ यी लगायत विषयमा खास गरी उहाँको पत्रकारिता यात्राको विषयमा आजको कुराकानी केन्द्रित हुनेछ सरलजी मेरो एकदमै नजिकको मित्र पनि हुनुहुन्छ त्यसकारण आज हामी कुराकानीका क्रममा भाषा तिमी या तपाईँ जुनै पनि प्रयोग गर्न सक्नेछौँ त्यसमा सुरुमै हामी माफी चाहन्छौँ सरलजी स्वागत छ नमस्कार नमस्ते विश्व आराम छौ मैले सजिलो बनाइदिए अब हो एकदमै म सन्चै छु पाँच वर्षपछि देखेको पाँच वर्ष अगाडि जस्तो देखाएको थिएँ मैले त्यस्तै अझ त्योभन्दा बढी ह्यान्डसम भएछ मैले सोध्नु पऱ्यो कसरी मलाई लाज लागिरहेछ यार यो आन्सर दिने एनिवेज कहाँबाट सुरु गरौँ सरल अब जहाँबाट सुरु गर्दा पनि हुन्छ अस्ट्रेलियाबाट नेपालबाट मेरो गाउँबाट जहाँबाट सुरु तनहुँबाट सुरु गरौँ न होइन तनहुँ जन्म घर सरलको होइन आजभन्दा कति वर्ष अगाडि भयो जन्म ओहो त्यो त 2045 सालमा जन्मेको म धेरै वर्ष अगाडि अनि गाउँमै बसेँ म लामो समय भारी बोकेँ हलो जोतेँ मेलापात त्यो एउटा गाउँको मान्छेले किसानको छोरोले गर्नुपर्ने सबै गरिसकेपछि पाँच कक्षासम्म गाउँमै सरकारी स्कुलमा पढेर म काठमाडौँ आएको पढ्नका लागि भनेपछि काठमाडौँमा बाँकी स्कुलिङ भयो मेरो काठमाडौँमा कुन ठाउँमा पढ्यो एकदमै त्यो पनि सरकारी स्कुलै थियो एकदमै गरिब स्कुल गुहेश्वरी बाल शिक्षा भन्ने छ थापाथलीमा त्यो चाहिँ राणाहरूको जग्गामा बनेको थियो अनि राणाहरूको देवाली पूजाआजा भएको बेलामा चाहिँ हाम्रो स्कुल बन्द हुन्थ्यो अनि राणाहरूले पछि त्यो स्कुल हटाउन पनि खोजेको थियो सर्वोच्चमा मुद्दा पनि पऱ्यो लकिली म मिडियामा आइसकेको थिएँ हामीले मिडियाबाट अलिकति लबिङ पनि गरेर त्यो जग्गा चाहिँ हामीले स्कुलको नाममा छ अहिले स्कुलले भवन बनाएर अहिले राम्रो छ म पढेको स्कुल तर म पढ्दा छाना पनि चुइन्थ्यो तपाईँको पारिवारिक स्थिति चाहिँ कस्तो हो सरल गुरुङ मेरो पारिवारिक स्थिति चाहिँ मलाई अहिले तिमीले जुन देख्छ जुन चिन्छ वा दर्शकहरूले जुन तरिकाले देख्नुहुन्छ बिल्कुलै फरक छ म चाहिँ एकदमै ब्रोकन फ्यामिलीबाट बिलोङ्स गर्छु मैले आमाको अनुहार चाहिँ धेरै पछि देखेँ मलाई थाहा पनि थिएन मेरो आमा कस्तो हुनुहुन्थ्यो भनेर म जब टेलिभिजनमा आइसकेपछि मात्रै कान्तिपुरमा आइसकेको थिएँ त्यो बेलामा मात्रै मेरो आमाले चाहिँ मलाई हेर्नुहुँदो रहेछ मलाई कुनै न कुनै बेला लाग्थ्यो कि मेरो आमा छुटेर गइसकेपछि पत्रकारितामा आउनुको एउटा मेरो एउटा त्यो पनि हो कारण कि एक दिन म आफ्नो अनुहार चिनी नै बनाउँछु र मेरो आमाले जसले मलाई बच्चामै छोडेर जानुभयो जसको मैले अनुहार पनि देखेको छैन राम्रोसँग सम्झना पनि छैन त्यो आमाले पनि मलाई एक दिन टेलिभिजनमा हेर्नुहुनेछ र मेरो छोरा हो भनेर भन्नुहुनेछ भन्ने लागेको थियो भाग्यवश त्यही नै भयो ठ्याक्कै अनि त्यसरी पछि धेरै पछि सम्पर्क भयो अनि मैले भेट्दाखेरि आमालाई क्यान्सर भइसकेको थियो र मैले भेटेको केही समयमै मेरो आमा पनि स्वर्गवास हुनुभयो काइन्ड अफ धेरै डोमेस्टिक भायोलेन्स थियो र त्यो पीडा त्यो देखेको एउटा बाल्य अवस्था चाहिँ मेरो त्यसरी बित्यो ओहो भनेपछि त निकै स्याड स्टोरी रहेछ तपाईँको जीवनमा तर मलाई रिग्रेट छैन विश्वेर मलाई किन रिग्रेट छैन भने सायद त्यो दुःख त्यो पीडा मैले नभोगेको भए मैले पत्रकारितामा लागेर जनजनको दुःख बुझ्न सक्दिनँ थिएँ मलाई अहिले जुन भित्रबाट म त्यो फिल गर्न सक्छु नि तिमीले केही भन्यो भने आई क्यान सेन्स इट म तिम्रो ठाउँमा उभिएर म फिल गर्न सक्छु कि अहिले तिम्रो इन्टरभ्यूमा आउँदाखेरि पनि आई वाज टकिङ टु समवन फ्रम अस्ट्रेलिया कि यस्तो पीडामा थियो आई वाज टकिङ टु हिम एक घन्टा 35 मिनट बोलेर उसलाई मैले सम्झाएँ र मैले भने तपाईँ यु आर नट अलोन
एक्लो हुनुहुन्न म तपाईँको ठाउँमा उभिएर म फिल गर्न सक्छु र तपाईँ अगाडि बढ्नुपर्छ भनेपछि त्यस्तो फ्रस्ट्रेट भएको मान्छेले धन्यवाद दाई म अब अगाडि बढ्छु भनेर ऊ अब नयाँ जिन्दगी सुरु गर्दैछ भनेको त्यो सबै कुराले मलाई आज म बनाएको हो त्यसैले रिग्रेट चाहिँ छैन विश्व त्यो पास्टलाई सम्झिँदाखेरि विगतलाई सम्झिँदाखेरि तिमी ठ्याक्कै कति वर्षको थियो भन्नाले आमाले छोडेर मलाई थाहा पनि छैन यार म एकदमै सानो थियो होला छ वर्ष पाँच वर्ष थियो होला मलाई इभन अलिअलि मात्रै अलिअलि मात्रै याद छ जब मेरो आमाले हामीलाई छोडेर जानुभएछ बुवा आमाको झगडा मेरो बुवाले चाहिँ मेरो आमामाथि एकदमै धेरै हिंसा गर्नुभएको मैले पछि थाहा पाएँ अनि आमा जाने बेला म बेसरी रोएको रहेछु बेसरी रोएको रहेछु अनि मेरो बुझु हामी बुझु भन्छौँ हजुरआमाले मलाई एकदमै सम्झाउनु भएछ अनि आउँछ अब आउँछ आइहाल्छ नि कुर्दा कुर्दा वर्ष बित्यो दिनहरू बित्यो महिनाहरू बित्यो आमा आउनु भएन पछि पछि मैले गाउँ पनि छोडेँ पछि त मैले बिर्सि पनि सकेको थिएँ आमा हुन्छ होला र भनेर परिवार हुन्छ होला र भनेर आमाको त माया त लाग्थ्यो होला नि तपाईँलाई होइन अफकोर्स विश्व यार जो जसको पेटबाट म जन्मेँ होइन मलाई यस्तो लाग्थ्यो कि विश्व होइन म धेरै बेलासम्म पनि म साथीको घरमा जान्न थिएँ क्या किनभने त्यो उसको आमाले बाउले त्यो साथीलाई गरेको माया देखेर चाहिँ म भक्कारिन्थेँ सो म इग्नोर गर्थेँ त्यो कुरालाई मलाई नै गाह्रो भयो कुराकानी गर्नु मलाई नै लङ टाइमको किनभने मलाई पनि सबै कुरा थाहा थिएन नि त होइन कसैसँग नजिकै थिएँ तर पनि अब आज बल्ल यस्तो कुराहरू सुन्दा थाहा पाउँदाखेरि चाहिँ अब म के सोध्ने के भन्ने भयो क्या मलाई यार सर होइन मलाई अलि सरल भनेर सोध तिमीले जे देख्छौ सोद्धा हुन्छ एनिवाइज जस्तो त्यो एउटा बाल्यकाल होइन त्यसपछि तिमी चाहिँ काठमाडौँ आयो होइन अघि सिक्स क्लास उता पढेर आएको भने होइन पाँच पाँच उता पढेर आएको होइन प्राइमरी लेभल उता सक्यौ अनि त्यसपछि काठमाडौँमा आयो होइन अनि काठमाडौँमा आइसकेपछि तिमीलाई सुरुमा त न बुवा हुनुहुन्थ्यो न आमा हुनुहुन्थ्यो होइन पढ्न त गाह्रो थियो होला नि त कसरी पढ्यो होइन मेरो बुवा चाहिँ यहाँ हुनुहुन्थ्यो मेरो बुवाले अर्को बिहे गरेर काठमाडौँमा बस्नुहुन्थ्यो तर हामी गाउँमै थियौँ तर मलाई एक चरणमा के लागेको थियो भने यो गाउँको डाँडा पाखामा भारी बोकेरै म खेत जोतेरै बसिरहेँ भने म किसानै हुन्छु म केही पनि गर्न सक्दिनँ भन्ने थियो मेरो गाउँमा अहिले त बित्नुभयो रामजी पाण्डे भन्ने सर हुनुहुन्थ्यो मलाई स्कुलमा पढाउने सामाजिक शिक्षा पढाउनुहुन्थ्यो उहाँले मेरो बुवाले उहाँलाई मामा भन्नुहुन्छ अनि मलाई एकदमै माया गर्ने अनि जहिले भन्थ्यो कि बाबु त जहाँ जान्छेस् पढ शिक्षा लि उसलाई त्यो सरलाई थाहा थियो मेरो पारिवारिक अवस्था र जहिले भन्नुहुन्थ्यो बाबु पढ सिक सिक्न नछोड तर जुन दिन शिक्षा लिन्छेस् त्यो दिन चाहिँ तेरो सारा कुराहरू हट्छ भनेर मलाई भन्नुहुन्थ्यो अनि मैले सोचेँ कि मैले बाउ गाउँ आउनु भएको बेला मैले रिक्वेस्ट गरेँ कि मलाई काठमाडौँ लैदिनु उहाँले इग्नोर लान्न भन्दै हुनुहुन्थ्यो म पछ्याएँ म रोएँ मलाई बाउसँग जानुभन्दा पनि मलाई काठमाडौँ आउनु छ मलाई पढ्नु छ भन्ने थियो र म आएँ र त्यसपछि मैले काम गरेँ मैले बुवाहरू हुँदा पनि मैले काम गरेँ सबै खालको काम गरेँ होइन यु नेम इट त्यो सबै खालको काम गरेको छु पढ्नका लागि पढ्नका लागि जे पनि गरियो जे पनि होइन लिगल काम जे पनि गरियो लिगल काम होइन लिगल काम सबै गरेको छु मैले के गरियो होटलमा होटलमा गरिनँ यार मैले मेरो घर अगाडि ग्यारेज थियो कालीमाटीमा म ग्यारेजमा वर्कसपमा काम गर्थेँ ओहो म भन्दा दुःख गरे रहेछ अनि सम्झिँदै म खतरा दुःख गरेँ म वर्कसपमा काम गर्थेँ म सिक्थेँ कि मलाई एकदमै यो टेक्निकल कुराहरू होइन आई वाज भेरी गुड इन म्याथ होइन मेरो तिमीले साथीहरूलाई सोध्न सक्छ होइन स्कुलको आई वाज भेरी गुड इन म्याथ साइन्स मेरो बेस्ट सब्जेक्टै म्याथ र साइन्स थियो म अप्सनल म्याथमै नपर्ने अनि मलाई त्यो इन्जिनियरिङ कुराहरू चाहिँ एकदम मनपर्छ के त्यही बेला म त्यो गाडीको त्यो मारुति सुजुकी 800 भन्ने अहिले त अहिले पनि रहेछ मैले देखेँ बाटोमा हामी इन्जिन खोलेर बनाउँथ्यौँ क्या त्यो बेलामा होइन अनि पछि मैले त्यसपछि चाहिँ मैले के काम गरेँ भन्दाखेरि मैले म्यान्डरिन चाइनिज भाषा सिकेँ बच्चै बेलामा ए होइन मेरो म त फुर्सदै थिएँ अहिले सुनेको थिएँ अहिले सुनेको थिएँ तिमीले होइन मैले अनि मैले मेरो घरको छेउमा एउटा चाहिँ बुद्धको गुम्बा जस्तो थियो कालीमाटीको कुरा कुलेश्वरको अनि हामी जान्थ्यौँ म बच्चाहरू सबै गएर खेल्ने म पनि खेल्थेँ अनि एक दिन चाहिँ त्यो एकजना त्यो ताइवानिज थियो उहाँले चाहिँ
तिमीहरू सिक भनेर कापीमा लेखेर डायरीमा दिनुभएको थियो नमस्ते गुड मर्निङ हाउ आर यु भने चाइनिजमा थियो नि हाउ नि हाउमा अनि उहाँले के भन्नु तिमीहरू पढेर आऊ भने उहाँले इङ्ग्लिस पनि बोल्नुहुन्थ्यो अलिअलि अनि म त घर घर यस्तो भएर पढेँ कि त्यो सबै जानेँ क्या मैले कन्टे अनि भोलि बिहान कहिले हुन्छ भनेर मैले गएर भनेँ भोलि बिहान राति नै बिहानै गएर त्यो दिदी यस्तो खुसी हुनुभयो अनि उहाँले मलाई दुई तिन महिना सिकाउनु भयो अरू त कोही पनि आएनन् बच्चा पढ्न अनि म तिन महिनामा चाहिँ म फ्लुएन्टली म्यान्डरिन बोल्ने भएँ कि र यो आक्स मी त्यो बेलामा के भयो भन्दा त्यहाँ जो ट्रान्सलेटर हुनुहुन्थ्यो एकजना दाई अमित दाई भन्ने अमित लामा उहाँ चाहिँ विदेश जानुभयो मान्छे नै भएन म बच्चा थिएँ सात आठ वर्ष कति नौ वर्ष कतिको थिएँ अनि उहाँले भने कि तिमीलाई अलिअलि आउँछ हामीलाई सहयोग गर्दैऊ भन्नुभयो क्या मलाई अनि म उनीहरूलाई चाइनिज भाषाको सहयोग गर्न थालेँ त्यो चाहिँ बुद्धको फिलोसफी पिस मान्छेलाई कसरी हेल्प गर्ने ह्युम्यानिटी झुट बोल्न हुन्न है बुद्धको पथमा हिँड्नुपर्छ मान्छेलाई सहयोग गर्नुपर्छ यो संसारबाट हामीले पैसा लान सक्दैन राम्रो काम गर्नुपर्छ पुण्य गर्नुपर्छ भन्ने खालको ज्ञान त्यो बेलामा जब टिममा थिएँ म त्यो बेलामा त म त्यसरी ट्रान्सलेट गर्ने भइसकेका थिएँ अनि त्यो चिजले मलाई धेरै हिल गर्यो विश्वर मेरो त्यो ब्रोकन फ्यामिली हुँदा पनि मलाई साँच्चै नै एउटा मान्छे बन्न सहयोग गरे सत्यको बाटो हिँड्नुपर्छ बुद्धको बाणीमा हिँड्ने मानव कल्याणका लागि गर्नुपर्छ र कालान्तरमा त्यही ज्ञान त्यही अन्डरस्ट्यान्डिङ चाहिँ मेरो पत्रकारितामा काम लाग्यो अब म यता पत्रकारितामा पनि आउँछु इन्ट्रेस्टिङ स्टोरिज होइन सरलको मलाई पनि थाहा नभएको होइन त्यसरी अब भनेपछि दुःख गरेर एसएलसीसम्म अध्ययन गरियो होइन त्यसपछि अब कलेज पढियो मास्टर्स पनि तपाईँले पुरा गर्नुभयो होइन मास कम्युनिकेसनमै मास्टर्स जर्नलिज्ममा 2012 गरेँ भनेपछि जस बिस्तारै बिस्तारै आफ्नै पर्सनल स्किलले गर्दाखेरि तिमीलाई सजिलो भयो पढ्न अथवा तिम्रो जुन पढ्नुपर्छ भन्ने एउटा त्यो भित्र दृढ इच्छा शक्ति थियो नि त्यसले चाहिँ तिमीलाई जीवनमा अगाडि बढाउन चाहिँ मद्दत गर्यो गरेँ नि होइन नभए त पारिवारिक रूपमा त युआर ब्रक हो मलाई कस्तो भयो भने पढ्नु चाहिँ मेरो लागि ध्यान गरे जस्तो भयो कि प्यासनेटली पढ्नुपर्छ जस्तो तिमी सोध होइन म त्यस्तो सरकारी स्कुलमा पढ्दा पनि म बोर्डिङमा स्कुलमा पढेको साथीहरूसँग कम्पिट गर्थेँ होइन म उनीहरूभन्दा मैले धेरै नम्बर ल्याएको छु एसएलसीमा आई वाज अ स्कुल टपर कम मार्क्स थियो कम्पेरिटिभली बोडी हाको तिमी भिएस निकेतन रातो बङ्गला उनीहरूभन्दा त कम नै थियो बट म सरकारी स्कुलमा पढेर पनि आई वाज अ स्कुल टपर मेरो स्कुलमा अझै पनि सायद फोटो छ होला पछिल्लो पाँच सात वर्ष अगाडि जाँदा त थियो सबैभन्दा अगाडि मेरो फोटो अहिले पनि होला थाहा छैन फाल्यो कि नयाँ स्कुल सरेपछि बट मेरो फोटो स्कुलको भित्तामा एक नम्बरमा छ अझै पनि त्यही त अब त्यो खालको व्यक्तिगत जीवनमा होइन पारिवारिक जीवनमा विभिन्न खालको चाहिँ ठेस भनौँ न लागेको मान्छे अगाडि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो त्यसपछि आफ्टर एसएलसी नै पत्रकारिता सुरु गरौँ भन्ने जोस चल्न थाल्यो होइन नि होइन आठ क्लास देखियो नि राजा ए आठ क्लास यो मैले एउटा मान्छेलाई सम्झिहाल्छु हरि विनोद अधिकारी सर भन्नेलाई म यहीदेखि नमन गर्न चाहन्छु उहाँ चाहिँ मेरो आई गड फादर भन्छु क्या मलाई समाजको लागि केही गर्नु थियो र समाजमा मैले हिंसा देखेको थिएँ मेरो परिवारमा अनि म समाजमा भएको गलत प्रवृत्तिहरूप्रति लड्न चाहन्थेँ र के हो भने मलाई थाहा थिएन कसरी थाहा थिएन मलाई अनि हामी पढेको गुहेश्वरी जिभिएस भन्छ त्यो स्कुलमा चाहिँ त्यो हरिविनोद सर भन्ने सर हुनुहुन्छ उहाँले चाहिँ प्रेस काउन्सिलसँग मिलेर आठ कक्षामा पत्रकारिता विषय पढ्ने व्यवस्था गर्नुभयो त्यो बेलामा ओन्ली वान स्कुल हेटौडामा एउटा थियो भने मलाई थाहा छैन तर काठमाडौँमा ओन्ली वान स्कुल पत्रकारिता पढाइ हुन्थ्यो र त्यो पत्रकारिता पढ्ने विद्यार्थी म थिएँ अनि हामी त्यही बेलामा भित्ते पत्रिका निकालेर स्कुलमा छाप्थ्यौँ त्यो पत्रिकाको नाम थियो नयाँ पालुवा हामी भित्तामा छाप्थ्यौँ अनि सरको नयाँ विकल्प भन्ने पत्रिका त्यहाँ लेख्न लाउनुहुन्थ्यो हामीलाई हामी रिप अनि स्कुलमा चाहिँ हाम्रो यो जिल्ला अरू सरकारी क्याम्पसमा पढेका यो मास्टर्सहरू पढ्ने जुन टिचर पढ्ने हुन्छ नि एजुकेसन पढ्नेहरू पढाउन आउनुहुन्थ्यो उहाँले अतिरिक्त कार्यक्रम गर्नुहुन्थ्यो हामी रिपोर्टिङ गर्थ्यौँ अनि भित्तामा छाप्थ्यौँ ए भनेपछि तिमी त बाल पत्रकार अनि मलाई के स्कुलमा भएको हामी केही त्यस्तो गतिविधिहरू लेख्थ्यौँ गलत कुराहरू पनि लेख्थ्यौँ अनि मान्छे डराउँथे टिचरहरू पनि हामी भनेपछि ओहो यसले लेख्छ है भनेर अनि मलाई के फिल भएको थियो भने ओहो यति सानो स्कुलमा त्यो भित्तामा मैले लेखेर टाँच्दाखेरि त प्रभाव हुन्छ भने म त नेसनल मिडियामा गएँ भने त म समाज त परिवर्तन गर्न सक्छु ऊ यो रहेछ बाटो भनेपछि अनि फ्रम द्याट डे म पत्रकारितामै छु
आजको मितिसम्म आजसम्म र भोलि पनि रहिनेछ हैन त यो क्षेत्रमा मृत्यु पर्यन्त भन्छ के रे मृत्यु पर्यन्त यो क्षेत्रलाई नछोड्ने मलाई पत्रकारिता गर्दै मर्न मन छ है ओके अनि त्यसपछि चाहिँ अब त्यो बाल जुन तपाईको एज थियो हैन त्यस बेलामा चाहिँ तपाईहरुले एउटा पत्रिका अथवा भित्ति पत्रिका निकाल्नु भयो हैन अनि त्यसपछि पछि चाहिँ तिमी चाहिँ मेनस्ट्रीममा काम गर्न थाले चाहिँ कहिले देखि कथा छ यार हामी जनमैत्रीमा पढेको जनमैत्री क्याम्पस जनमैत्रीमा राजेन्द्र फुयाल कान्तिपुर पत्रिकाको हुनुहुन्थ्यो अलि पछि त उहाँ नेपाल टेलिभिजनमा पनि पढ्नुहुन्थ्यो न्यूज हैन उहाँले पढ्नु भएन राजेन्द्र फुयाल भन्ने सर त सरलाई पनि म सम्झिन चाहन्छु मेरो अर्को माइलस्टोन सर हुनुहुन्छ जनमैत्रीमा पढाउने जर्नलिज्म उहाँले हामीलाई यति राम्रो गाइड गर्नुहुन्थ्यो कि 11 पढ्दा पढ्दै यति धेरै इन्करेज गर्नुभयो कि नेपाल एफएम भर्खर भर्खर खुलेको थियो होइन 98.1 अनि बिनु सुवेदी अर्को सम्झिनु पर्ने हामी चाहिँ रेडियोमा त्यही बेला अब कार्यक्रम गर्न जाउँ भन्ने भयो 11 पढेको बच्चा तर जोस ऊ बागलुङतिर बेनीतिरबाट आएको बिनु असाध्यै जोसिली म 8 पत्रकारिता पढेको समाजै परिवर्तन गर्छु भनेर हिँडेको दुईजना मिलेर हामी गयौँ अनि यसो हेर्छ 11 पढेको केटाकेटी छ रेडियोमा समाचार पढ्छु भनेर आइरहेछ पत्रकारिता गर्छु भनेर क्वालिफिकेसन त पुगेन हेर बाबु नानीहरू पुगेन भनेर हाम्रो त्यहाँ सरले भन्नुभयो पछि बोमलाल गिरी भन्ने उहाँले त्यो बेलामा जर्नलिज्ममा त होइन सोसियोलोजीमा मास्टर्स गर्नुभएको थियो अनि त्यही रेडियोकै व्यवस्थापनले भनेर हामी तिनजना बिनु म अनि बोमलाल गिरी र शोभा भन्ने हुनुहुन्थ्यो हामी चारजना मिलेर चाहिँ हामीले रेडियोमा सुरु गऱ्यौँ कार्यक्रम हाम्रो टोल छिमेक गल्लीमा ढल फुट्यो फोहोर उठेन रक्त थान भयो भलिबल ग्राउन्ड बिग्रियो भनेर हामी चाहिँ रेडियोमा लाइभ पढ्थ्यौँ न्युज जस्तो पढ्ने न्युजै जस्तो पढ्ने टोल छिमेकमा तपाईँलाई स्वागत छ तपाईँको टोलमा केही गुनासो छ भने हामीलाई फोन गर्नुहोला भन्थ्यौँ बाइट साइड पनि राख्यौँ बाइट राखेर हामी रिपोर्टिङ ठुलो रेडियो रेकर्डर बोकेर हामी इन्टरभ्यू लिन जान्थ्यौँ आउँथ्यौँ दिनभरि एडिट गर्थ्यो अनि पैसा कति दिन्छ पनि थाहा थिएन थियो होइन मोबाइल पनि थिएन मोटरसाइकल हुने त कुरै भएन हामी दिनभरि हिँड्थ्यौँ बिनु र म अनि एउटा चौतारीमा गएर बस्थ्यौँ बिनु साह्रै दुःख हुँदो रहेछ है भन्थ्यौँ पछि त होला नि भन्थ्यौँ अनि अहिले सुरु सुरुमा फ्रस्ट्रेसन थियो फ्रस्ट्रेसन भन्दा पनि हामीलाई उत्साह थियो कि त्यो रेकर्डर पाउनु पनि आज चाहिँ रेकर्डर पाइयो भन्ने हुन्थ्यो कि रेकर्डर पनि नहुने होइन हामीलाई हामी त भर्खर सुरु गरेका थियौँ त्यसरी गरेका थियौँ अहिले बिनु पनि पत्रकारितामा धेरै माथि छ पछि उहाँले पछि उज्यालोमा जानुभयो पछि अनि एबी न्युजमा पनि गर्नुभयो बोमलाल गिरी पनि अहिले धेरै माथि हुनुहुन्छ उहाँहरू अनि म त सङ्घर्ष गरिरहेको छु त्यही त अब सरल अब त्यसपछि चाहिँ नेपाल एफएममा सुरुमा अब पैसा लिएर काम गरियो कि पैसा नलिई गरियो सित्तैमा गरियो कि के गरियो सित्तैमा गरियो नि पैसा त खोइ सम्झनै छैन मलाई तर पछि त पछि यस्तो भयो नेपाल एफएम सँगसँगै स्वतन्त्र समाचार सेवा भन्ने थियो सोससे रासस जस्तै रासस सरकारी न्युज एजेन्सी भयो सोससे भन्ने थियो स्वतन्त्र समाचार सेवा अनि त्यहाँ चाहिँ समाचार लेखेर त्यहाँ गएर त्यो साँच्चै त्यो हुन्छ नि त्यो अनलाइनमा आएपछि चाहिँ पैसा पाइन्थ्यो 50 थियो मिनिमम जस्तो लाग्छ 50 to 600 खोजमूलक खालको अनि मलाई चाहिँ खोजमूलक गरौँ भन्ने थियो अनि गल्ली गल्ली हिँड्थेँ म समाचार खोज्नु अहिले जस्तो टेक्नोलोजी यस्तो केही थिएन हिँड्नै पर्ने खोजेर हिँड्थेँ अनि त्यो बेलामा छापेका मेरा मैले त्यो स्वतन्त्र समाचार सेवामा लेखेको समाचारहरू चाहिँ त्यो बेलाका राष्ट्रिय दैनिकहरूले छाप्या छ र मैले त्यो पत्रिकै राखेछु म त्यो अझै पनि हेर्छु होइन मैले सबै कट राखेको छु त्यो बेलामा छापेको सावित्री घिमिरे भन्ने हुनुहुन्थ्यो आदरणीय दिदी अहिले त मेरो भाउजू भन्छु म उहाँलाई हामी सहकर्मी थियौँ सावित्री घिमिरे हामीहरू मिलेर हामी खोजमूलक पत्रकारिता गर्थ्यौँ अनि समाचार चाहिँ त्यहाँ बेच्थ्यौँ अनि त्यो पैसा चाहिँ आऊ त्यसरी चाहिँ मैले समाचार बेचे हो त्यो 50 माथि भनेपछि पहिलेको पारिश्रमिक त्यही 50 नै सम्झना आउँछ कि अरू ठ्याक्कै महिनामा एकैचोटि स्यालेरी थापेको मैले स्यालेरी थापेको त सगरमाथा टिभीमा आइसियो नि दादा काम गरेको 3 मैले 10,000 चाहिँ पाएको महिनामा 3 सुरुको 2 पाइएन कि एकैचोटि 3 10,000 होइन ती यस्तो भयो मलाई पत्र अब मलाई टिभीमा गर्छु भन्ने थियो 8 थिएन कोही चिने पनि थिएन मैले तर साथीहरूले भन्थ्यो त पत्रकारितामा यत्रो गरे मान्छे पढ्न आरआर नै पढिरहेछस् म आरआरमा आइसकेको थिएँ अनि गर्न पढ्न भन्थ्यो अनि मेरो कोही पनि थिएन चिनेको पनि थिएन अनि म नाच्थेँ राजा अनि त्यो बिचमा चाहिँ मैले म नेपाली कल्चरहरूलाई कल्चरल डान्सहरूलाई कलेक्सन गर्न लागिसकेको थिएँ एसएलसी पछि गर्दा अब रेडियोको त पैसा छैन सब 50 समाचार बेचेर भाडा कसरी तिर्ने अनि म त्यो बिचमा म डान्स गर्थेँ आई वाज डान्स इन्स्ट्रक्टर
धेरैलाई थाहा छैन यो कुरा होइन धेरैलाई थाहा छैन अमर कला केन्द्र भन्ने छ कालीमाटीमा कृष्ण राणा मगर मेरो गुरु मैले उहाँलाई मान्नुपर्छ मेरो जीवनमा आएका यी राम्रा मान्छेहरू हुन् तिमी पनि हो एउटा भन्छु म एकछिन अनि सरकोमा म एसएलसी दिएर के सिक्ने भइरहेको थियो कम्प्युटर पनि सिकिरहेको थिएँ डान्स पनि सिकिरहेको थिएँ म अनि सिक्दा सिक्दै तिन महिनामै डान्स सिकाउनु थालेँ मैले मेरो तिन भन्ने कुरा चाहिँ गजब छ हेर राजा होइन एकदम चाँडै सिक्छु क्या म सबै कुरा चाँडै सिकेर अनि त्यही हामी मलाई फेरि यो मिडियाको पनि नलेज भएको हुनाले अमर कला केन्द्रको विज्ञापन गर्न हामी पोस्टर बनाउँथेँ म घर घरमा टाँच्दै हिँड्थेँ डान्स सिक्न आऊ भनेर त्यो मेरो मेहनत देखेर सर एकदम खुसी हुनु भएर अनि मलाई मौका दिनुभयो ए सरल होइन मलाई सागर भन्नुहुन्छ सागर त तपाईँले पनि सिकाउनु पऱ्यो भनेर मैले सिकाउनु थालेको राम्रै भयो धेरैवटा स्कुलमा काम गरेँ मैले इभन कलेजमा पनि काम गरेँ नाम चलेको कलेजमा पनि काम गरेछु म आफै बच्चा थिएँ तर म आऊभन्दा ठुल्ठुलो ब्याचलाई गएर सिकाउँथेँ अनि मैले पैसा जम्मा गराएको थिएँ राजा मलाई पत्रकारितामा जानु त्यो मेरो एउटा इट्टा थियो यो भर्याङ हो म जानुपर्छ भन्ने थियो अनि छ महिनासम्म मलाई पारिश्रमिक दिएन भने पनि म काठमाडौँमा भोकै मर्दिनँ भाडा तिर्न पनि मलाई गाह्रो हुन्न भनेर मैले ब्याङ्क ब्यालेन्स गराएको थिएँ हुलाक ब्याङ्कमा खाता खोलाएको थिएँ हुलाक ब्याङ्क भन्ने धेरैलाई थाहै छैन होला मलाई नै थाहा छ हो सुन्दारामा छ हुलाक ब्याङ्क ए रातो खाता त्यो अझै पनि छ त्यो खाता मसँग त्यहाँ गएर मैले खाता खोलेर पैसा जम्मा गरेको हुलाक ब्याङ्कमा कति गरियो त मसँग 50-60 हजार पैसा थियो मलाई लाग्थ्यो कि म 6 महिना बाँच्छु अनि म गएँ सगरमाथामा अनि त्यसरी म भएपछि मैले पैसाको कुरै गरिनँ राजा ए त्यहाँ काम गर्नु मात्रै थियो काम गर्न त पापड पेल्नु थियो नि म कति दिन गएँ सिभी बोकेर कति दिन गएँ इन्टरभ्यू नै दिएर त्यहाँ इन्टरभ्यू होइन इन्टरभ्यू भन्ने यस्तो थियो अब यो थाहा छैन कतिलाई सम्झना छ म त भक्क सुरु नै गरेको थिइनँ गाथेँ अनि त्यहाँ रिसेप्सनमा गएर कुरिरहेको थिएँ धेरै दिन म कुरेँ अनि मैले केही प्रतिक्रिया आएन मलाई म केही सरहरूको नाम लिन चाहन्न यहाँनिर चाहिँ होइन मेरो आदरणीय ड्यु रेस्पेक्टमा नाम लिन्न मैले भेट पनि गर्न पाइनँ दिनकै गएर रिसेप्सनमा सिभी बोकेर बसेको बसै गर्ने कसैले नभेटेपछि पीडामा थिएँ म त्यो रिसेप्सनमा एकजना बहिनी मेरो एन्जल भएर आउनुभयो मलाई उहाँको नाम थाहा छैन अनुहार मलाई अझै पनि याद छ तपाईँले हामीलाई हेर्नु भएको छ भने चाहिँ मलाई प्लिज कमेन्टमा लेखिदिनु होला तपाईँको नाम थाहा छैन मलाई तर युआर माई एन्जल तपाईँ दाई किन आउनुभयो भने मैले त यहाँ पत्रकारको जागिर खान आएको भने थुप्रो दिन गइसकेको थिएँ अनि तपाईँले यो मान्छे भेट्नुपर्छ भने को मान्छे भनेको यो टिभीको साउ चाहिँ निर्मल गुरुङ भन्ने हुनुहुन्छ उहाँलाई गएर भेट्नु दाइ भने मैले भने कहाँ पाइन्छ बहिनी उहाँ भने मैले उहाँ उतापट्टि सगरमाथाको धोबी खोलामा एउटा बिल्डिङ बनिरहेछ सर त्यहाँ हुनुहुन्छ भने हो भने म गएँ यसरी बोकेरै गएँ कि त्योभन्दा अगाडि चाहिँ कहाँ गएको थियो त कुन ठाउँको अफिस यतापट्टि थियो नि पहिला यतापट्टि भित्रपट्टि घरमा थियो कि सानोपट्टि त्यही बबरमलमै थियो तर भित्रपट्टि घरमा थियो सगरमाथाको आफ्नो बिल्डिङ बन्दै थियो अनि त्यही छ होइन अनि गएँ ख्याङ्रङ्ग परेको बिल्डिङ थियो बनिरहेको थियो म गएँ सुइसी हेर्दै हेर्दै गएको एउटा कोटसोट लाग्यो मोटे मोटे मान्छे उहाँले त्यो इट्टामा भर्खर बनाएको गाह्रोमा पानी हाल्दै हुनुहुन्थ्यो अनि कोट लाएर पानी हाल्ने भनेपछि पक्कै यही मान्छे हुनुपर्छ भने म भर्याङमै छु सोए सर नमस्ते भने अनि भन्नुभयो उहाँले उहाँको त्यस्तै छ बानी नो अफेन्स अनि सर म सरल गुरुङ हजुर निर्मल गुरुङ हो भने भन के हो भन्नुभयो भने यसै भन्नुहुन्छ अनि मैले भने सर मेरो नाम चाहिँ सरल गुरुङ हो मैले रेडियोमा पनि काम गरेछु पत्रकारिता पनि पढ्दैछु मैले यो सगरमाथा टिभीमा मैले एक चान्स पाएँ भने सर म तपाईँको ब्रान्डमा दुईवटा इट्टा थप्न चाहन्छु सर मलाई मौका दिनुहोला यही भनेको मैले ठ्याक्कै बुढा यसो हेर्नुभयो के देख्नुभयो मलाई थाहा छैन म क्या उडेन जिङ्ग कपाल धुले हो नि त म अझै पनि म त्यस्तै छु आई लभ द्याट अनि के देख्नुभयो मलाई थाहा छैन भोलि अफिसमा आएर भेट भन्नुभयो मलाई है अनि म नमस्ते गरेर गएँ गएँ अनि मेरो पुण्य धमला भन्ने साथी छ उसका गएँ सरले मैले यस्तो भने भोलि आउनु भएको छ भने भोलि कहिले भोलि होला जस्तो पो गएँ अनि त्यसपछि सरलाई फेरि कुरेँ 1.5 घन्टा अनि माथि गइसकेपछि अनि सम्वादीलाई बोलाएर यो केटाले के गर्छ जस्तो यसलाई कतै मिलाउँदा भनेर सरले भनिदिनु भयो है अनि केमा मिलाउने हो थाहा छैन अनि म त अङ्ग्रेजीमा गएको हो नि राजा म अङ्ग्रेजीमा सुरु गरेको हो मेरो करियर टेलिभिजनको करियर त्यसलाई थाहा छैन म रोइट अङ्ग्रेजीमा के समाचार लेख्ने ए अङ्ग्रेजी समाचारलाई नेपालीमा म उल्था गर त्यही मात्रै खाली थियो त्यहाँ म त बोर्डिङमा पढेकै छैन म त इङ्ग्लिस पनि नआउने होइन अनि मलाई सम्पादकज्यूले भन्नुभयो न्युजमा त रिपोर्टिङमा त ठाउँ छैन सरल अब एउटा ठाउँ छ तिमी अङ्ग्रेजी कस्तो छ भन्नुभएको थियो अब कस्तो छ मैले अब भनिहालेँ स्कुल होइन तैपनि मलाई आँट थियो किन म त्यो चाइनिजको त्यो अर्गनाइजेसनमा त्यो गुम्बामा बस्दाखेरि चाहिँ धेरै इङ्ग्लिसको बुकहरूलाई मैले डिक्सनेरी हेरी हेरी भए पनि ट्रान्सलेट गरेको थिएँ अनि मलाई लाग्थ्यो कि मेरो ठिक छ
मैले पछाडि हट्दिनँ म भने अब हट्यो भने त फेरि हट्यो भने त सकियो. युद्धमा गएको चाहिँ सिपाही, अनि त्यसपछि मैले त्यो हुन्छ नि त्यो अर्गनाइजेसनमा एज अ ट्रान्सलेटर काम गर्दाखेरि इङ्ग्लिस बुकहरू पनि गरेँ भने मैले हुन्छ भने. अनि पछि मेरो चाहिँ एक्जाम भयो भोलिपल्ट, मेरो एक्जाम दिने चाहिँ प्रमोद सराई सर, आदरणीय सर, मैले उहाँलाई पनि सम्झिनुपर्छ, मलाई जहिले पनि माया गर्नुभयो, गाइड पनि गर्नुभयो. मैले हिजो भेटेँ पनि उहाँलाई, उहाँले मेरो एक्जाम लिनुभयो इङ्ग्लिसको. अनि इङ्ग्लिसमा भयो, एउटा खेलकुद थियो, एउटा इन्टरनेसनल अफेयर्स थियो, तिनवटा न्युज मैले एक घन्टा लगाएर ट्रान्सलेट गरेँ. अनि त्यसमा गजेन्द्र बस्नेत सगरमाथामै छ अहिले, उसले मलाई भनेको थियो सरल तिमीलाई चाहिँ यस्तो खालको तिनवटा न्युज आउँछ, तयारी गर्नु है भनेको थियो. के तयारी गरौँ राजा भन्दा, यसो डिक्सनेरी हेर न भनेर भन्दा थियो कि मलाई, चिट चोराइदिएको थियो भनौँ न. ऊ साँच्चै गजेन्द्र नभए भए मलाई गाह्रो हुन्थ्यो मिडियामा आउनु, होइन. थ्याङ्क यू सो मच गजेन्द्र. अनि म डिक्सनेरी पनि बोकेर आएको थिएँ, तर मैले प्रमोद सेडाईलाई चाहिँ भनेको छैन सरलाई, सर हो होइन धेरै पछि भनेको. मैले हेर्न चाहिँ हेरिनँ, खल्तीमा चाहिँ डिक्सनेरी थियो, होइन. यदि अब आएन भने के गर्ने त, होइन, मलाई त जागिर खानु थियो. तर मैले नहेरिकन गरेँ, पास पनि गरिदिनु भयो. अनि उहाँले त्यो हेरेर अनि न्युज चिफलाई उहाँले सक्नुहुन्छ भनेपछि अनि त्यही वेलकम गरेर अनि भोलिपल्टदेखि चाहिँ म बिहानै जाने रोइटर्स सिएनएन बिबिसी हेरेर न्युजहरू उल्था गर्ने, त्यसरी बिस्तारै सुरु गरेँ मैले. धेरै महिनासम्म मैले रिपोर्टिङै गर्न पाइनँ. त्यतिखेर ब्याचलर पढिरहेको थियो, ब्याचलर पढिरहेको थियो, ए मेरो गेस्ट मात्रै हो. अनि जस्तो अब यता कोठा भाडाको पनि कुरा गऱ्यौ, त्यस कारण चाहिँ यता जो बुवाकोमा बसिरहेको थियौ नि काठमाडौँमा, एसएलसीसम्म बस्यो, त्यसपछि छोडेर छुट्टै निस्क्यो, छुट्टै बसेँ म. मलाई त्यो अब आफै बाँच्छु भने आफै आफै अब आफै सेल्फ मेड, मलाई आफै बचाउनमा पनि पुण्य प्रसाद धमला भन्ने मेरो म राजै भन्छु, होइन, मेरो एकदम जिग्री उसले मलाई जस्तै राजा हो, तिमी जस्तै राजा, तिमीले होइन तिमीहरू साथीहरूले गर्दा नै म आज आएको छु कि, होइन. अनि उसले मलाई यति साथ दियो कि राजा मलाई बस्नु पर्यो, मलाई एक्लै त मलाई आँटै नआएको नि त. अनि उसले हामी किर्तिपुरमा गएर बसेको डाँडोमा, किर्तिपुरमा त्यो डाँडो त्यो भत्केको पार्टीतिर भत्केको के भन्थ्यो त्यसलाई, होइन, त्यहाँ गएर बसेको हामी भाडा सस्तो होस् भनेर. सो अफकोर्स भाडै छैन, अनि कसरी गर्ने, अनि अब पत्रकारिताको त्यही हो, पैसा सुरु नै भएन, होइन. अनि हामी त्यहाँ गएर बस्यौँ, ऊ पनि मैसँग आएर बस्थ्यो क्या. अनि त्यो जो भयो जे होस् खानु जो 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 भयो, पैसा थियो नि मसँग, मैले भने त जम्मा गरेको थिएँ नि मैले. अनि पछि रिपोर्टिङ भएन कति महिनासम्म, मलाई फेरि रिपोर्टिङ भन्नन्थेँ मैले. अनि त्यसपछि बिस्तारै मेरो हाम्रो यतिखेर फेरि गणेश मान गुरुङलाई पनि सम्झिन्छु म, उहाँको फरक विश्व भन्ने कार्यक्रम थियो, चस्मा लाउनुहुन्थ्यो हो फरक विश्व भन्ने. अनि त्यहाँ चाहिँ मैले स्क्रिप्ट लेखेपछि मलाई उहाँले मलाई भोइस टेस्ट गरेर मेरो भोइस पहिलोचोटि सगरमाथामा जान थाल्यो. विश्वहरू त्यस्तो घटना, रमाइलो घटनाहरू हुन्छ नि. अनि त्यसो बिस्तारै रिपोर्टिङ, म फेरि त्यही फेरि टोल छिमेकमै फर्केँ म ढल फुटेकै जान्थेँ, ढलमै जाने, खोलामै छिर्ने, होइन, त्यस्तो सडककै कुराहरू ल्याउन थालेँ. त्यसपछि अनि मैले बिस्तारै रिपोर्टिङमा पाएँ, खोज खबरमा काम गरेँ. अनि मैले चाहिँ सरललाई सुरुमा देखेको चाहिँ जस्तो टेलिभिजनमै हो, मैले सगरमाथा टिभीमै देखाएँ जस्तो लाग्छ, फुच्चे फुच्चे थियो, होइन, अब मभन्दा एजमा सानो पनि, म चाहिँ गोर्खा एफएममा काम गर्दै त्यतिखेर. अनि अब सुरुमा फुच्चे यस्तो देख्दाखेरि त नपत्याउने नि त पर्सनल्ली, भन्दाखेरि यो फुच्चे को रहेछ यार दिइरहेछ भन्ने हुन्थ्यो क्या मलाई. तर अब पछि हेर्दै जाँदाखेरि चाहिँ कामहरू के, अनि अरूले पनि तिम्रो कामको प्रशंसा गर्थ्यो क्या, यो मान्छे चाहिँ सरल अब हेर्दा त पुच्चे यङ देखिने, होइन, तर खतरा काम गर्छ भन्ने भएपछि चाहिँ यो मान्छे खत्रै रहेछ है भन्ने, अरूको कुरा सुनेर पनि कहिले काहीँ इम्प्रेसन बनाउनु पर्ने हुँदो रहेछ क्या. अनि मैले चाहिँ जस्तो अरूले तिम्रो प्रशंसा गरेको देखेर अनि हो यो मान्छे चाहिँ खत्रै रहेछ भनेर अनि त्यसरी चिनेँ क्या मैले. गुरुङ या मगर ड्रेस हुन्छ नि यो झोला जस्तो बोक्ने, त्यो बोकेर रिपोर्टिङ गरेको त्यो मलाई अलिअलि याद छ क्या. हो नि राजा, कस्तो रे, मलाई हेर, मलाई टेलिभिजनमा एकदमै बोल्न मनपर्छ, होइन, म बच्चा मेरो त्यसमा पनि छ, होइन, मैले टेलिभिजनमा आज म जुन आवाजमा बोल्छु कुनै बेला यही आवाज चाहिँ मेरो एकदमै डर थियो, किनभने म बच्चा बेलामा अड्की बोल्थेँ, होइन, म बोल्नै सक्दिनँ थिएँ, होइन, मलाई लाग्थ्यो कि साला म मेरो त सबै बिग्रिया छ, यो आवाज पनि गयो भने म कसरी बाँच्ने होला जस्तो लाग्थ्यो कि. म काठमाडौँ आइसकेपछि आज होइन, म टेगुमा बस्थेँ, म टेगुबाट दिनभरि हिँडिदिन्थेँ अनि भित्ताभरिको साइनबोर्ड पढ्थेँ क्या, म ठुलो ठुलो आवाज जस्तै लेखेँ नि सिमाना बस्ती युवा समाज युट्युब यस्तो सबै पढ्थेँ क्या म आवाज बनाउन. अनि मलाई त्यो आवाजमा त्यस्तो हुन्थ्यो. अनि लोसारको कार्यक्रम त्यो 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 बेलामा यो सबै खालको लोसारहरू लाइभ हुन्थ्यो टेलिभिजनमा. अनि मलाई चाहिँ मैले बोल्न देऊ भन्थेँ, रिक्वेस्ट गर्थेँ, अनि म बोल्थेँ. अनि आफूलाई प्रेजेन्ट गर्नुपर्छ, त्यो जनतासँग अट्याच हुनुपर्छ भनेर अनि म त्यस्तै खालको पोसाक लाउँथेँ. हो, तिमीले भने सही हो.
ओके भनेपछि अब सगरमाथामा आफ्नो काम देखायो प्रुफ गर्दै गयो हैन अनि त्यसपछि चाहिँ अलिकति राम्रो रिपोर्टिङको मौकाहरू पायो होला अथवा के भयो त्यहाँनिर कस्तो थियो नि म चाहिँ अफ द ट्र्याक हेर्थेँ विश्व जहिले पनि अफ द ट्र्याक इन द सेन्स कि रेगुलर 10 to 5 त रिपोर्टिङ जसले पनि गरिरहेको छ नि म त्यो 10 to 5 काम गर्ने पत्रकारहरू सुतिसकेपछि छुटेका विषयहरू खोज्थेँ म मध्यै रातमा जान्थेँ 3 बजे उठेर जान्थेँ म त्यस्तो स्टोरीहरू गर्थेँ काठमाडौँको सडकमा 12 बजेपछि सडकमा चाहिँ जाडोमा सुत्ने मान्छेहरू के हामी त न्यानो गरेर पत्रकारहरू सिरकभित्र सुतिरह हुन्छ अनि म एउटा फुच्चे पत्रकार थिएँ मलाई लाग्थ्यो कि साला सडकमा सुतेका मान्छेहरूको स्टोरी ल्याउन पाएँ के हुन्छ होला भनेर म राति रिक्वेस्ट गर्थेँ हुँदैन हुन्न भन्नुहुन्थ्यो मैले भने प्लिज मलाई जान दिनुहोस् लेट मी डु इट भनेर हामी सडक सडकको स्टोरी गर्थ्यौँ अनि काठमाडौँमा चाहिँ धेरैलाई थाहा छैन होला विष्णुमती र बागमतीको विष्णुमतीको तिरमा रागो काट्थ्यो त्यही पानीले धुन्थ्यो नो वान नोज बाहिरै हामी गएर म राति 12 बजे 3 बजेतिर काट्न थाल्छ राति 12 बजे उठेर गएर त्यो खिचेर देखाएको मेरो पहिलो रिपोर्टिङ त्यो नि खोज खबरमा आएको अनि यसले गर्छ भनेपछि म खोज खबरमा आउन पाएको त्यस्तोतिर अफ द ट्र्याकमा मैले कामहरू गरेँ होइन जहाँ अप्ठ्यारो हुन्छ म त्यहाँ पुगेँ कि अब त्यसपछि अब तिम्रो करियरको एउटा माइलस्टोन भनौँ अथवा मेरो पनि भनौँ होइन सबैको ड्रिम त्यो बेलामा टिभीमा काम गर्ने भनिसकेपछि कान्तिपुर टिभीमा पुग्नुपर्छ भन्ने सबैको एउटा ड्रिम थियो होइन त्यसपछि चाहिँ अनि सगरमाथाबाट कान्तिपुरमा तिमी कसरी गयो ए कान्तिपुर यस्तो छ अब सगर त्यो बेलामा कस्तो थियो नि एउटा टिभीबाट अर्को टिभीमा जाँदाखेरि चाहिँ एकदम थाहा पायो भने चाहिँ एक किसिमको अप्ठ्यारो हुन्थ्यो काम गर्न अनि लुकाइ लुकाइ गर्नुपर्थ्यो मान्छे मागिरहेछ भन्ने थाहा थियो अब कसरी गर्ने होला भन्ने थियो नि मैले लुकाएर एप्लिकेसन हालेको थिएँ होइन सेलेक्ट हुन्छ हुँदैन थाहा थिएन मलाई अनि अनि एक्जामको लागि चाहिँ म सर्ट लिस्टेड भएछु लिखित एक्जाम थियो 2 एक्जाम हो कि एउटा एक्जाम भएको थियो म त्यसमा पनि पास भएँ अनि इन्टरभ्यू थियो है इन्टरभ्यू पनि लिखित के को लामो 3-4 महिनै लगाएर प्रोसेस भयो होइन तीर्थ कोइराला न्युज चिफ हुनुहुन्थ्यो अनि विजय कुमार पाण्डे चाहिँ के हुनुहुन्थ्यो त्यहाँ अलि माथि न्युज चिफभन्दा माथि हुनुहुन्थ्यो अनि भूषण दाहाल हुनुहुन्थ्यो फाइनल डेको इन्टरभ्यू थियो र एकदमै डर लाग्थ्यो कतिजना मान्छे थियो अनि भित्र गइसकेपछि मलाई सबै बस्नुभएको थियो विजय कुमार पाण्डे कैलाश सूर्या कान्तिपुरको सब्जी नमस्ते गर्नुपर्छ मैले अनि त्यसपछि भूषण दाहाल 3 भएर मलाई अरूले क्वेसन सोध्नु भएन भूषण दाहाल सरले क्वेसन सोध्नुभयो सरल तिमी कान्तिपुरमा चाहिँ किन आउन चाहन्छौ भनेर सोध्नुभयो है अनि मलाई के लाग्यो भने मैले यसै भने सर कान्तिपुरमा भूषण दाहाल विजय कुमार पाण्डे कैलाश सिरोया तपाईँहरू जस्तो लेजेन्ड हुनुहुन्छ तपाईँहरूको छत्र छायामा बसेर काम गर्न पाउनु मेरो लागि सौभाग्य हो सर यदि मैले मौका पाएँ भने कान्तिपुर आफै बलेको छ आफै धेरै माथि छ तर त्यो ब्रान्डमा म 2 मात्रै इट्टा थप्ने मेरो यही भने मैले यही भनेको मैले त्यो निर्मल गुरुङलाई जे भनेको थिएँ मैले त्यही भनेको अनि त्यसपछि झुरुक्क उठेर यसरी हात मिलाउनु भयो मलाई यु आर वेलकम टु कान्तिपुर ए भनेर म सब एडिटरमा त्यो बेलामा अरू धेरैजना जुनियर सब एडिटरमा जानुभयो मलाई चाहिँ किन हो मैले मास्टर्स पनि गरिसकेको थिएँ मेरो 5-6 वर्षको एक्सपिरियन्स भएको हुनाले म चाहिँ सब एडिटरमा गएको अर्को किशोर पौडेल भन्ने साथी र म जस्तो लाग्छ मलाई अरूको जेआर थियो जुनियर थियो हामी चाहिँ सब एडिटरमा भर्ती भयो भनौँ न कान्तिपुरमा त्यस्तो भएको मेरो चाहिँ सगरमाथामा कति वर्ष काम गरेर 5 वर्ष गरेर त्यो एक्सपिरियन्सले पनि कान्तिपुर काम गरे तर सरल गुरुङ भनेर मान्छेले धेरैले चिन्ने यो खतरा रिपोर्टर हो खोजमूलक रिपोर्टिङ गर्छ भन्ने चिन्या चाहिँ कान्तिपुरबाटै कि सगरमाथाबाट सगरमा बोथ हो मैले काहीँ पनि कसर बाँकी राखिनँ होइन बोथ मलाई अझै पनि हेर्नु राजा म अस्ट्रेलियामा छु त्यहाँबाट पत्रकारिता गर्छु अझै पनि मान्छे दौडेर आएर तपाईँ सगरमाथामा काम गर्नुहुन्थ्यो होइन भनेर सोध्छ क्या मलाई भन्छ लिटरली हिजोसम्म पनि भन्दै हुनुहुन्थ्यो तपाईँलाई मैले आन्दोलनमा देखेको हुन्छ क्या त्यो बेलामा धेरै आन्दोलन हुन्थ्यो होइन अनि म चाहिँ सडक छाप रिपोर्टर भन्छु क्या म आफूलाई होइन सडकमै जाने आन्दोलनको लाइभ देखाउने अनि मलाई धेरैले त्यो आन्दोलनबाट चिन्नु भएको त्यही हुनाले सगरमाथाले मलाई बढी एक दिन तिमीहरू म अस्ति हामी सौनामा जाँदाखेरि पनि कसले तिमीलाई चाहिँ कान्तिपुर
मलाई कान्तिपुरले त अब यो नेसनल रिस्की टेलिभिजन जर्नलिज्म अवार्ड पनि मैले पाएँ कान्तिपुरबाटै. जुरेमा पहिरो जाने बेलामा नदी थुन्नेको थियो नि सुनकोसी, सबैजना भागिरहेको थियो अनि हामी चाहिँ माथि गइरहेको थियौँ कि, अनि पुलिसले सबैलाई फर्काइरहेको थियो पत्रकार भने चाहिँ जाँदा भनिरहेको थियो कि. अनि एक चरणमा मलाई लाग्थ्यो खोलाले पनि पत्रकार चिनेर यसो बाटो लगाएर जाने हो कि जस्तो लाग्थ्यो कि. अनि हामी त्यो खोला चाहिँ नदी नै सबै छेक्या थियो, त्यो नदीबाट हिँडेर गएको हामी. कतिखेर कति पाइन्छ थाहा छैन, रातभरिदेखि थुन्नेको नदीको तलबाट हिँडेर गएर माथि गएर सुटिङ गरेर गरेको. त्यसमा चाहिँ कान्तिपुरमा तर धेरै वर्ष काम गरेनौ तिमीले, 5 इयर्स लगभग फोर फाइभ इयर्स त्यतिले पुग्यो. पुग्यो मलाई होइन, पुग्या त होइन अब अझै पनि पुग्या छैन पत्रकारितामा त. त्यही त अब अहिले त पत्रकारिता गर्ने माध्यमहरू फरक, आइडियाज फरक, अनि तौर तरिका फरक आइसक्यो होइन. तर अब त्यो बेलामा तिमी एकदमै राम्रो आफ्नो इमेज बनाइराखेको थियौ होइन. अब म यता न्युज रिडिङ तिमी उतापट्टि हामीसँगै काम होइन, हाम्रो औपचारिक चिन्जान भएको पनि त्यहीँबाट हो. त्यहीबाट धेरै एकदम धेरै नजिक थिएन. मलाई तिम्रो एकदमै मनपर्थ्यो यार, तिमी चाहिँ मन पर्थ्यो पढेको स्टाइल के तिमी कस्तो हुन्छ नि, यङ क्युट होइन. अनि तिमीले तर तिम्रो जुन तिम्रो क्युटनेस छ तर स्वर चाहिँ बोल्डनेस भन्ने के कान्तिपुरसम्म त्यो त्यो खालको चाहिँ म साँच्चै नै फ्यान हो. म अझै पनि फ्यान हो तिम्रो होइन, पर्सनालिटीको, तिम्रो कार्यक्रमको, तिम्रो प्रेजेन्टेसनको चाहिँ म फ्यान हो. कान्तिपुरमा चाहिँ साँच्चै भने मैले धेरैलाई भनेको छु होइन, मैले धेरैलाई नै भनेको छु. अनि मलाई त्यस्तो लाग्छ क्या तिम्रो त्यो त्यो आवाज. थ्याङ्क यू सर, अब यति मात्रै तारिफ गर्नु. एनिवेज, अनि जस्तो कान्तिपुरमा जे राम्रो एउटा चाहिँ पत्रकारको रिपोर्टरको छवि बनायो तिमीले होइन, किनभने कहाँ कहाँ पुगेनौ तिमी होइन, मलाई पनि थाहा छ नि त. जस्तो रिपोर्टिङको लागि कहिले हेलिकप्टर चढ्ने, कहिले कहाँ पुग्ने, कहिले बाढी पहिरो कता कता, अनेक खालको रिपोर्टिङ तिमीले चाहिँ त्यहाँनिर गर्यौ. तिम्रो स्पेसिफिक के थियो कान्तिपुरमा? थियो नि, म सेक्युरिटी रिपोर्टिङ गर्थेँ आर्मी पुलिससँग. त तिम्रो त फेरि राम्रो सम्बन्ध पुलिससँग. म नेपालको जुन प्रहरी प्रशासनलाई चाहिँ म उच्च सम्मान गर्छु, नेपालको सेक्युरिटीलाई उच्च सम्मान गर्छु. केही व्यक्तिहरूको खराब प्रवृत्ति होलान् तर सिङ्गो सङ्गठन सङ्गठन जहिले उच्च सम्मान योग्य छ. भनेपछि तिम्रो मेन चाहिँ सेक्युरिटी थियो? हो हो है, अपराध र सुरक्षा. जाँदादेखि नै हो नि, जाँदादेखि नै म अपराध र सेक्युरिटीमा गएँ. त्योभन्दा पिठमा अरू मैले काम गरिनँ. त्यही भएर सेना पुलिस पर्ने भावनाले पहिरो जान्छ, सेना हेलिकप्टर जान्छ, पुग्नै परिहाल्यो. त्यस्तो हो नि त, त्यही भएर. जे होस् सरल, अब तिमीले पत्रकारिताको क्षेत्रमा एउटा रिपोर्टिङको क्षेत्रमा राम्रो पत्रकारको इमेज बनाएको थियो होइन, तिम्रो फेस भ्यालु पनि बनिसकेको थियो होइन, किनभने मान्छेले तिमीलाई सरल गुरुङ भनेर तिम्रो फेसबाट चिन्थ्यो होइन, कान्तिपुरको स्क्रिनमा आउने सरल गुरुङ भनेर होइन. त्यो हुँदाहुँदै तिमी सिधै अस्ट्रेलिया प्रवेश गर्यौ तिमी होइन. मैले कान्तिपुर छोड्नुभन्दा अलि अगाडि तिमी गएको थियौ होइन, त्यसपछि अस्ट्रेलियामा बसेर पनि तिमीले पत्रकारिता चाहिँ छोडेनौ क्या, खुसीको कुरा चाहिँ. यो सकिने रहेछ विदेशमा बसेर पनि पत्रकारिता गर्न? पागल हुनुपर्छ, पागल हुनुपर्छ तिमी त्यसको लागि. मलाई धेरैले पागल भन्छ विश्व होइन, पागल इन द सेन्स कि म यसै पनि या थोरै थोरै पैसाका लागि महिना दिनमा छाक टार्नकै लागि स्ट्रगल गरिरहेको मान्छे थिएँ. अस्ट्रेलिया गएर चाहिँ म धेरै पैसा कमाउन सक्थेँ राजा. मैले दिनको 8 घन्टा मात्रै काम गर्दा पनि घन्टाको न्यूनतम $28 त म कमाउन सक्छु होला नि त, यो बलै बेचेर पनि. तर मैले के सोचेँ भने, म जब गएँ त्यहाँको नेपालीहरूको मैले दुःख देखेँ. सबै दुःखको कनेक्सन भनेको चाहिँ राइट इन्फर्मेसन थिएन. इन्फर्मेसन थियो, छरिएको थियो, तर राइट सोर्स राइट तरिकाले दिने एउटा मिडियाको खाँचो थियो. र मलाई लाग्यो कि त्यो म गर्छु. अथेन्टिक थिएन. अनि म यतैबाट मेरो मेरो युट्युब च्यानलमा 60-70 हजार फलोवर्स थियो मेरो होइन, अनि मेरो फेसबुकमा थियो. अनि मैले त्यसैबाट नेपाल ट्युब भनेर मैले स्टार्ट गरेँ. अनि वर्षौँ लाग्यो, 4-5 वर्षमा आज हामी एउटा मिडिया कम्पनीको रूपमा छौँ. म आफै त्यहाँको एउटा रजिस्टर्ड जर्नलिस्ट हुँ होइन, र हामी त्यहाँको कानुन अनुसार त्यहाँ सही सूचना दिने भनेर गर्छौँ. आज पनि दिनको 100-150 इमेलहरू आउँछ, अधिकांशमा दुःख परेका प्रश्नहरू आउँछन्, के गर्ने होला नेपाल चाहिँ भनिदिनु होला भन्छ. अनि म सबैलाई रिप्लाई गर्छु,
जसको हामी कन्टेन्ट बनाउँछौँ. इट्स अ कम्युनिटी सर्भिस है. पत्रकारिता भनेको नि एउटा कुनै न कुनै हिसाबले सेवा पनि त हो नि भन्ने. अहिले यस्तो भएको छ विश्व होइन, मलाई अस्ट्रेलियाको नेपाली दर्शकहरूप्रति मेरो एकदमै नमन छ. हामीले गरेको कामलाई माया गरिदिनु भएको छ, विश्वास गरिदिनु भएको छ. हामी उभिएर बोलिरहँदा तपाईँहरूले होइन लाइक गर्नुभएको छ. हाम्रो लास्ट विक मात्रै हामी एक हप्तामा 70 लाख मानिसले हाम्रो भिडियो हेरिदिनु भएको छ फेसबुक र टिकटकमा. थ्याङ्क यू सो मच. होइन एकदमै धेरै इन्गेजमेन्ट हुन्छ. तपाईँहरूले हामीलाई कम्तीमा सोध्नुहुन्छ कहीँ छैन भने, कहाँ जाने भन्यो भने नेपाल ट्युबमा गयो र सरल गुरुङलाई भन्यो भने यसले केही न केही बाटो देखाइदिन्छ भन्ने छ. होइन क्वेसनहरू सोध्छ, मेरो नम्बर नेपाल ट्युबको नम्बर जताततै उपलब्ध छ. टिकटक, फेसबुक, इन्स्टाग्राम, हाम्रो वेबसाइट जताततै छ. जहाँ गर्दा पनि हुन्छ. हामी त्यसरी जतिखेर पनि उहाँहरूको कल इन्टरटेन गर्छौँ, इमेलको रेस्पोन्स गर्छौँ. त्यही त अहिले मैले अघि भने नि, पत्रकारिता गर्ने तौर तरिका अलिकति परिवर्तित भएको छ यो डिजिटल क्रान्तिले गरेर होइन. अहिले तिमीले पनि अलिकति नयाँ बाटो डिजिटल वे नै पक्रिरहेछौ नि त होइन. हामी अब मेन स्ट्रिम मिडियामा काम गरिसकेको भएर पनि सजिलो चाहिँ त्यही माध्यम हुँदो रहेछ होइन. हो, यस्तो छ, टेक्नोलोजीसँग तिमी अभ्यस्त भएन भने, तिमी पनि त हेर त नेसनल टेलिभिजन छोडेर युट्युबमा आएको हो नि त, कति रिक्स थियो नि. तिमीले मलाई सोधेको थियो होइन, मैले तिमीलाई भनेको पनि थिएँ, राजा आर यु स्योर कान्तिपुर छोड्छौ तिमी भनेको थियो. तिमीले म छोड्छु भने, अनि मैले भने गो हेड. आज तिमीले जुन गरेका छौ साँच्चै नै, अहिले युट्युबको यस्तो धेरै विवाद आइरहेछ, युट्युबै भन्छ, म त्यो शब्दको त म एकदमै मलाई मन पर्दैन होइन, तर तिमीले युट्युबको क्षेत्रमा पनि जुन खालको एउटा विश्वसनीयता, एउटा स्ट्यान्डर्ड कायम गरेका छौ नि, त्यो चाहिँ जानेकै मान्छे आउनु पर्दो रहेछ. प्लेटफर्म मात्रै फरक हो होइन. आज युट्युबले धेरै क्रान्ति गरेको छ, सोसियल मिडियाले. सायद युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम नभएको भए नेपाल ट्युब पनि हुँदैन थियो कि. मैले कसरी जोड्ने मान्छेहरूलाई होइन. आज मैले भने म एक हप्तामा 70 लाख मान्छेसँग म फेस टु फेस कुरा गर्छु. एक हप्तामा म गाउँको पनि एउटा सानो क्षेत्रको सानो मिडिया, एउटा बौला मान्छेले, एउटा क्रेजी पागल मान्छेकोले चलाएको हो नि. भनेपछि मिडिया जे भए पनि केही फरक पर्दैन. कन्टेन्ट हो, कन्टेन्ट हामी विश्वसनीय कन्टेन्ट बनाउँछौँ, नियममा रहेर बनाउँछौँ, सत्य कुरा फ्याक्ट चेक गर्छौँ, अनि जोड्ने काम गर्छौँ, तोड्ने काम गर्दैनौँ. र अब तिमीले अस्ट्रेलियामा बसेर पनि धेरै नेपाली, खास गरी युवावर्ग नै बेसी छ नि त त्यहाँ, किनभने पढ्नको लागि, जबको लागि धेरै जानुभएको छ. उनीहरूको लागि चाहिँ तिमीले एउटा पुलको काम गरेका छौ. अफकोर्स या होइन, खुसी छौ नि होइन. मोर देन ह्याप्पी यार. तिमी भन कि मलाई कसैले 1 करोड याद दियो र मलाई हुन्छ नि यो तिमी यो भिडियो गर भन्यो भने म भिडियो रोज्छु क्या, मलाई त्यसमा खुसी छ क्या. किनभने एउटा मान्छे लिटरली कहीँ जान नसकेपछि रोएर हामी कहाँ हुनुहुन्छ. आज बिहान मैले अघि भने, अघि भर्खरै एक घन्टा छत्तिस मिनट मैले कुरा गरेँ, रोको अडियो पनि सुने, रोइरहेको थियो. मेरो छोरा डिप्रेस भएर झुन्निन जाँदैछ सर, प्लिज बचाइदिनु, कोही छैन हाम्रो, यति गुण गरिदिनु भन्छ. तत्कालै हामीले एनआरएनएदेखि लिएर एम्बेसीदेखि लिएर सबैको त्यो सपोर्ट सिस्टम परिचालन गऱ्यौँ, रेस्क्यु गऱ्यौँ. हिजो बेलुकादेखि एकजना युवा, म खत्तम भएँ, म मेरो जिन्दगी सकियो भनेर तारन्तार फेसबुकमा लाइभ गरिरहनु भएको थियो, रोएर. धेरैले हेरेर थम्सअप गरे, कमेन्ट गरे, अनि मैले सम्पर्क गरेँ, 1 घन्टा 36 मिनट कुरा गरेँ र उहाँले के भन्नुभयो थाहा छ, दाइ म अब अगाडि बढ्छु, म पछाडि फर्केर गल्ती गर्दिनँ, आई क्यान डु इट दाइ, थ्याङ्क यू सो मच. भनेपछि उहाँले त्यो लाइभको सबै भिडियो हटाएर उहाँले पोजिटिभ इन्फर्मेसन दिन थाल्नुभयो. त्यो सम्भव छ. र अस्ट्रेलियामा धेरै समस्या छ, समस्या पनि छ, अपर्च्युनिटी पनि छ, तर समस्यालाई हामी स्ट्रगल गर्न नसक्दा, त्योसँग जुत्न नसक्दा बिचमै अस्ताएका पनि थुप्रै उदाहरण छन् विश्व. त्यही त सुसाइडका केसहरू दिनदिनै सुनिरहेछ. 2.5 महिनामा 3 जना नेपालीले आफ्नो ज्यान आफैले लियो. 1.5 महिना अगाडि मात्रै गएकोले पनि त्यो लियो. त्यो डिप्रेसन, फ्रस्ट्रेसनको मेन रिजन चाहिँ के रहेछ, खास गरी अस्ट्रेलियामा? नेपाल. नेपाल? यस, नेपाल इन द सेन्स के भने होला यसले भनेर, नेपाल
एउटा विद्यार्थी 17, 18, 19 वर्षमै कलिले उमेरमा जान्छ हो अधिकांशको अवस्था कस्तो भने बाउको होटलमा सुत्ने हो आमाको रेस्टुरेन्टमा खाने हो हैन अनि एउटाको यताको थाल उता पनि लको हुन्न त्यस्तो विद्यार्थी 11 12 पढेपछि न कामको एक्सपीरियन्स हुन्छ न दुःख गरेको एक्सपीरियन्स हुन्छ न एक्लै बसेको एक्सपीरियन्स हुन्छ त्यस्तो मान्छे अस्ट्रेलिया जान्छ अनि अस्ट्रेलियाको बारेमा ओरिएन्टेसनै छैन नेपालमा अस्ट्रेलिया भने देश कस्तो हो डेमोग्राफी कस्तो छ त्यहाँ कस्तो वातावरण छ भन्ने कुरा केही ज्ञान दिँदैन यहाँ खालि भिजा दिन्छ जान्छ खोज्नेले खोज्ला नि आफ्नो तरिकाले तर गभर्मेन्टको फर्मल च्यानलबाट त्यो केही पनि छैन जान्छ जाने बित्तिकै अब त्यहाँ त डलरमा कारोबार सुरु हुन्छ हप्ता हप्ता दिनमा पेमेन्ट तिर्नु पऱ्यो यता चाहिँ लोन लिएको हुन्छ बाबाआमाले ऋण लिएर पठाएको हुन्छ ब्याङ्कको ब्याच काम गर्नु पऱ्यो पढ्नु पऱ्यो अनि तिन तिन महिना छ छ महिनाकोमा चाहिँ एक्जाम दिनु पऱ्यो असाइनमेन्ट लेख्नु पऱ्यो अनि तिन सिफ्ट चार सिफ्ट काम गऱ्यो एउटा मान्छेलाई एकैचोटि सम्झ छेउबाट आगोको मुङ्ग्रोमा हाल्दै जस्तो छटपटाउने अनि त्यही नै मेन अनि त्यही कुरा चाहिँ नभन्ने हाम्रो नेपालीमा हाम्रो बानी के छ भने मेन्टल स्ट्रेसको बारेमा हामी कुरै गर्दैनौँ विश्व तिमीले कहिले कुरा गर्छौ मेन्टल स्ट्रेसको बारेमा कुरै गर्दैन भन्दै भने यस्तै त हो नि भन्नेलाई सामान्य रूपमा लिने र बाबुआमाले पनि कस्तो छ बाबु नानी के छ तिमी सन्चै छौ के खायौ काम कस्तो भइरहेछ गर हामी छौ भन्नु नभन्यो हेर ब्याङ्कको पैसा तिर्नुपर्ने ब्याज आइसक्यो लाउन डलर टिप्न गएको हो तपाईँको छोराछोरी पढ्न गएको कम्तीमा एक वर्षदेखि डेढ वर्ष एउटा विद्यार्थीले कमाएर पैसा पठाउन सक्दैन विश्व त्यो कुरा नेपालमा बुझिदिनु पऱ्यो त्यसैले मैले नेपाल भनेको यदि हामीले तयारीका साथ पठायौँ भने एउटा विद्यार्थीले अलि हुर्केपछि जान्छ अलि ठुलो भएपछि जान्छ केही अनुभव लिएर जान्छ र एक वर्षको तयारी गरेर जान्छ अनि त्यस्तो स्ट्रेस आउँदैन कि त्यसैले समस्या नेपालमा छ अब अलिकति जस्तो तिमीले चाहिँ सुरुमा गएर के काम गर्यो त्यहाँ मैले टोयलेट सफा गरेँ आई स्योर या मलाई किन मलाई फी तिर्नु थियो मलाई पढ्नु थियो मैले सुरुको एक डेढ वर्ष सबैको त्यही हो त्यहाँको धनाढ्यको एउटा नाम भन्नु मिसो उसले गरेको पनि त्यही हो हरेकजना त्यही मैले त्यो किन यो भनेको भने धेरै मान्छेहरू त्यहाँ गएर टोयलेट सफा गर्नु पऱ्यो भाँडा माझ्नु पऱ्यो भनेर फ्रस्ट्रेट हुन्छ मैले आजभन्दा 15-20 दिन अगाडि एउटा स्टोरी गरेको थिएँ एउटा मान्छे भाँडै माझेर करोडपति भएको छ उसले 16 करोडको रेस्टुरेन्ट खोलेको छ ब्रिजबेनमा असम भन्ने रेस्टुरेन्ट हो होइन उहाँले त्यहाँ होइन के अरे अनुरोध भन्ने हुनुहुन्छ उहाँले भाँडै माझेर पैसा कमाएर नेपाली 16 करोडको रेस्टुरेन्ट छ त्यो चाहिँ त्यहाँको लोकल तरिकाको छ भयङ्कर आफ्नै बिल्डिङमा हो सबैको त्यही हो तर त्यो चिजलाई भर्याङ बनाउनु म जसरी नाचेँ नि राजा म चाइनिज उल्था गरेँ नि गाडी बनाएँ नि अस्ट्रेलियामा गएर मैले टोयलेट सफा गर्दा मलाई आज रिग्रेट छैन त्यो मेरो भर्याङ थियो त्यही गरेको भएर आज म 60 लाख 70 लाख मान्छेसँग आज एकैचोटि कुरा गर्न सक्छु किन मलाई पैसा चाहियो नि खाल्ने भाडा तिर्नु पऱ्यो नि आज म होला म 100% नेपाल ट्युबमा छु तर भर्याङ त चाहियो नि पैसा त चाहियो नि त मलाई हो त्यही गरेको मैले मैले सभा गरिरहँदा मान्छे आएर सोध्थ्यो तपाईँ त सरल गुरुङ होइन दाई भन्थ्यो मैले हो भन्थेँ तपाईँ कान्तिपुरको होइन दाई भन्थ्यो मैले हो भन्थेँ फेरि फर्केर तपाईँ सगरमाथाको होइन दाई भन्थ्यो अनि नाकुम्चार दाई तपाईँ यहाँ भन्थ्यो मैले त्यसलाई राम्रो सम्झाउँथेँ स्टोरी भन्थेँ उसलाई म ऊर्जा दिन्थेँ कि र त्यो चिजले मलाई कहिले पनि डाउन गरेन पोजिटिभ भाइब्स एक्ज्याक्टली सबैले गर्ने त्यही हो त्यसैले तपाईँ भाँडामा म भन्छु ल तपाईँ भाँडामा डजन्ट म्याटर माझ्नुहोस् तपाईँले त्यो टोयलेट सफा गर्न समातेको त्यो के भन्छ त्यसलाई त्यो पोछा ब्रस हुन्छ नि त्यो ब्रस चाहिँ तपाईँलाई भविष्यको उज्यालो देखाउने ल्याम्प भन्ने सम्झिनुहोस् तपाईँ अनि गर्नुहोस् एभ्रीवन त धक मान्छ नि नबुझेर हामीले बुझिदिनु पऱ्यो हामीले यहाँ बनाउँछ असलमा भाँडा माझ ट्रोल बनाउँछ हुन्छ भाँडा माझ्ने भने त्यसरी होइन नि काम हो एउटा बुझेन भाडे तिमी नाम लियो एउटा धनाड्डेकोमा भनिदिन्छु उसले पनि गरेको थियो लिउ भन न 4-5 वर्ष त्यस्तै हो ओके 1-1.5 वर्ष त्यसरी त्यो काम गऱ्यो होइन त्यसपछि चाहिँ तिमीले बिस्तारै टोटल्ली आफूलाई पत्रकारितामै समाइ लगे
किनभने तिमीले पिआर बनायौ, त्यसपछि अरू अरू नेपाली समुदायसँग कनेक्टेड भयौ, त्यसपछि चाहिँ तिमीले त्यो काम चाहिँ छोड्नु पऱ्यो, अरू काम गर्नु परेन। अहिले तिमीले पत्रकारिता बाहेक केही पनि गरेछौ? म गर्छु गर्छु। कस्तो गर्छु भने मलाई कस्तो हुन्छ भने पत्रकारिता मेरो 24 घन्टै पत्रकारिता हुन्छ, अनि म कम्प्युटरमा बसेर काम गर्दा गर्दै कस्तो हुन्छ भने म चाहिँ बिहानै उठ्छु होइन, अनि बिहान मेरो कस्तो छ भने म त्यहाँको न्युजहरू 6 बजेदेखि चाहिँ म 8-9 बजेसम्म चाहिँ म त्यहाँको रेडियोहरू मिडियाहरूको न्युज अपडेट हुन्छु। अनि त्यो गर्दाखेरि राम्रो के छ भने मेरो एउटा गाडी छ, म त्यसमा चाहिँ मैले राइड सेयर दर्ता गरेको छु, अनि बिहान ठक्क 5 बजे म गाडीमा चढेर सहर घुम्छु, 2-4 मान्छे लिफ्ट दिन्छु, सेम टाइम मेरो न्युज आइरहेको हुन्छ, म न्युज सुन्दै अपडेट हुन्छु 8:30 बजेसम्म। त्यो बेलासम्म विश्वभरिका घटनाहरू म अपडेट हुन्छु, एट द सेम टाइम म मेरो गाडीमा लिफ्ट पनि दिन्छु मान्छेहरूलाई हो, अनि ठ्याक्क फर्केसक्यो त्यो सबै भइसक्यो, अनि त्यसपछि नेपाल टिममा मेरो सुरु हुन्छ, म दिनभरि त्यस्तो हुन्छ। मेरो त्यसलाई काम भन, त्यसलाई मेरो स्टडी भन, जे भन, त्यो चाहिँ 2-in-1 बनाएको छु मैले, भनौँ न। एकदमै म एकदमै इन्जोय गर्छु काममा, आई डोन्ट रिग्रेट एनिथिङ। मैले गरेको कामलाई म जहिले पनि पूजा गर्छु। म तिम्रो अगाडि आज मैले गरेको विगतका कामहरूको म छाती फुलाएर भन्ना छु, किन मैले चोरेको होइन, र त्यो बेलामा मैले मेकानिक सिकेको हुन्छ नि दाजु, तिम्रो गाडी किन्ने बेलामा तिम्रो हुँदा नि म भन्दा हुन्छ नि तिमीलाई होइन, आज पर्यन्त पनि काम लाग्छ क्या। म अस्ट्रेलियामा गाडी बिग्रे म आफै सक्छु कि के भयो भनेर भन्नु, त्यो सिप हो नि त, ज्ञान हो नि त, एक्सपिरियन्स हो नि त। अब सकौँ कुराकानी, तिमीलाई के लाग्छ सक्नुपर्छ? विथ पोजिटिभ नोट होइन, एकदमै पोजिटिभ भाइभका साथमा अरू धेरै हुनसक्छन् कुराकानीका टपिकहरू। म एउटा चाहिँ म के भन्छ भने नि विश्व होइन, जस्तो तिमी चाहिँ एउटा मेरो एउटा के हो भन्दाखेरि एउटा के भन्छ त्यसलाई, एउटा एक्जाम्पल हो कि, तिमी चाहिँ मेरो आदर्श भन्छ नि, किनभने तिमीले यार कान्तिपुर छोड्यौ, यो गर्यौ, त्यो गर्यौ होइन, तिमीले यहाँ आएर आफ्नै एउटा चाहिँ जुन खडा गऱ्यौ, पैसा पनि कमायो होला होइन, अलिअलि कमायो, राम्रै छ तिम्रो जीवन भनेको, मतलब गर्न सकिन्छ क्या, हिम्मत हार्न जरुरी छैन। यदि तपाईँलाई गर्न सक्दिनँ भने तपाईँ ज्याकमाको स्टोरी पढ्नु, स्टिभ जब्सको स्टोरी पढ्नुहोस् होइन, अनि तपाईँलाई थाहा हुन्छ क्या, सफलता ओभरनाइट आउँदैन, एकै रातमा आजको भोलि सफलता आउँदैन, आजको भोलि केही चिज आउँछ भने त्यो पर्सिपल्ट जान्छ दिगो हुँदैन, त्यो सधैँ तिमीले भनि पनि रहन्छौ, मलाई पनि भनिरहन्छ, मैले तिमीलाई पनि भन्छु कतिले क्या, किनभने सफलता भनेको आउँछ तर तिनवटा चिज चाहिन्छ, कन्सिस्टेन्सी, निरन्तरता हुनु पऱ्यो, पासन हुनु पऱ्यो होइन, अर्को भनेको मेहनत चाहियो, यो तिनवटा चिज। आज अलिकति मेहनत, एक दिन मेहनत गर्यो, भोलिबाट मेहनत गरेन भने काम छैन होइन, प्यासन पनि छ, आज गऱ्यो भोलि छैन भएन, प्यासिनेटली आज गऱ्यो भोलि गऱ्यो गरिरहनु पऱ्यो वर्षौँसम्म, एक दिन तिमीले सफलता पाउँछौ। सरल, हामी करिब अन्तिमतिर छौँ होइन, अब तिम्रो सबै स्टोरी लगभग हामीले सुन्यौँ, तनहुँदेखि अस्ट्रेलियासम्म, काठमाडौँ हुँदै अस्ट्रेलियासम्म सबै स्टोरी सुन्यौँ होइन, सायद धेरै बाँकी कुराहरू छैनन् होला बिचमा, अब सङ्घर्षका दौरान अनेक कति होलान् तिम्रो कुराहरू, अब कुनै दिन समय मिल्यो भने मेरो स्पेसल पोडकास्ट नै गर्ने प्लान छ, त्यतिखेर अझै मजाले खुलेर कुराकानी गरौँला। एनिवेज, तर अब जाने बेलामा मलाई तिमीलाई सोध्न मन लागेको चाहिँ, जस्तो अब यो जुन सेल्फ मेड पर्सन बनाएको छौ नि तिमी होइन, सुरुमा तिमीले ब्रोकन फ्यामिलीको कुरा गरेको थियौ नि होइन, अब मम्मी त हुनुहुन्न होइन, पास्ट अवे, अनि ड्याडी त सायद हुनुहुन्छ होइन, केही भन्न चाहन्छौ कहीँ कतै, जस्तो मम्मी पनि कहीँ बसेर सुनिराख्नु भयो होला संसारको कुनै कुनामा होइन, र बाबाले पनि कतै हेर्नुहुन्छ होला, हेर्नुभयो होला, अथवा अरू आम दर्शक जसले हेर्नु भएको छ तिमी र हामीलाई। म चाहिँ मेरो बाउलाई केही भन्न चाहन्छु होइन, म धन्यवाद भन्न चाहन्छु होइन, इफ यु वेयर नट देयर आई वुड नट बी हियर टुडे। यदि मेरो बाउले सबै सम्हालेर राखिदिनु भएको भए म घरबाट निस्केर भौतारिँदै भित्ता पढ्दै आफूलाई मन लागेको कुरा गर्दै आज म बन्दिनँ थिएँ होला। बाउले एउटा केही लाउरे साउरे जाऊ भन्नुहुन्थ्यो होला, केही जागिर खाऊ भन्नुहुन्थ्यो, एसएलसीमा पढ्थ्यो होला, त्यत्तिकै सकिन्थ्यो होला, म माया पाएर के फुर्केर होइन, अनि बाउले त्यो खालको पारिवारिक ब्रोकन गरिदिनु भएको हुनाले म चाहिँ चङ्गा जसरी उड्न पाएँ र सही ठाउँमा भएर म यहाँ आइपुगेँ, त्यसैले म बाउले यो लागु देनप्रति म धन्यवाद दिन चाहन्छु।
भनेर फेरि म एकदम एरोगेन्ट भएर भने होइन म साँच्चै नै भनेको मैले बाबुलाई पब्लिक फोरममा पनि भनेको छु यही भनेको छु मैले है हाम्रो हाम्रो कार्यक्रम हुन्थ्यो मेरो हजुरबा बित्नु भएको थियो अनि हाम्रो यसरी स्पिच दिने हुन्छ मैले बाबुलाई राखेर मैले धन्यवादै भने म आज पनि धन्यवाद भन्छु आमालाई किन आमालाई पनि धन्यवाद भन्छु म किन मैले बाबुलाई धन्यवाद भन्छु नि बाबु जस्तो जे भए पनि उहाँले हामीलाई कहिले पनि नराम्रो शब्द बोल्नु भएन कहिले पनि कुट्नु भएन हामीलाई मलाई आज पनि गाली गर्नुहुन्न उहाँले मैले गाली गर्छु बरु केही भन्नुहुन्न त्यो छ के भनेको मतलब उहाँले आफ्नो श्रीमतीप्रति हिंसा गर्नुभयो फ्यामिली तहस नहस पार्नुभयो सम्पत्ति पनि बेचिदिनु भयो तर छोराछोरीलाई चाहिँ कहिल्यै वचन पनि लाउनु भएन हिर्काउनु पनि भएन अनि त्यसले चाहिँ बाबुप्रति मलाई अझै पनि त्यो माया त्यो स्नेह चाहिँ छ ल हुन्छ सकौँ आज कुराकानी एकदमै खुसी लाग्यो मैले पनि धेरै कुराहरू तिमीसँगको यो कुराकानी मार्फत सिक्ने मौका पाएँ र हाम्रो दर्शकहरू जतिले हेर्नु भएको छ होइन धेरैले तिमीलाई चिन्नुहुन्छ जस्तो तिम्रो टिकटकमा 100K भन्दा धेरै फलोवर्स हुनुहुन्छ युट्युबमा त्यति नै फलोवर्स हुनुहुन्छ फेसबुक तिम्रो अलरेडी त्यही खालको लेभलको छ अनि त्यसपछि तिमीलाई पहिले टेलिभिजनमा हेर्ने मान्छेहरूको त्यो अझै पनि तिमीप्रतिको छाप छँदैछ जतिले पनि सरललाई हेर्नुहुन्छ चिन्नुहुन्छ पक्कै पनि यो मान्छेको स्टोरी के होला भन्ने चासो डेफिनेटली छ पहिलो यो टेलिभिजन अथवा युट्युब अन्तर्वार्ता भनौँ होइन यसरी एउटा देखिने माध्यमबाट तिमीले दिएको पहिलो अन्तर्वार्ता जस्तो पनि लाग्छ मलाई पनि खुसी लागेछ मजा पनि भयो होइन धेरै कुरा मैले पनि सिकेँ सिक्ने मौका पनि पायो इन्सपिरेसन पनि मिल्यो अनि साथीहरूलाई पनि जतिले हेर्नु भएको छ उहाँहरूलाई पनि मजा नै भयो जस्तो लाग्छ मलाई भयो होला तपाईँहरू इन्सपायर हुनु मलाई जे भन्नुभयो पनि केही छैन मैले आफूले गर्नुपर्ने धर्म कहिले पनि छोड्दिनँ विश्व र मैले धेरैलाई भनेको पनि थिइनँ तिमी मेरो एउटा राम्रो साथी हो आई ट्रस्ट यु आई हेभ अ फेथ अन यु र मलाई लाग्यो कि अब मैले मेरो स्टोरी भन्नुपर्छ किन भन्नुपर्छ भने मैले धेरै ब्रोकन मान्छेहरू देखेको छु डिप्रेस भएर झुन्डिएको मान्छेहरू देखेको छु कि अनि म उनीहरूलाई भन्न चाहन्छु जिन्दगी अमूल्य छ हरेक फुलको भ्यालु छ यो संसारमा चाहिँ तपाईँ एउटा सुन्दर फुल हो दुःख कसको छैन र दुःखपछि सुख आउँछ देयर इज अ लाइट एट इन्ड अफ द टनल त्यसैले मैले त सकेँ तपाईँले पनि सक्नुहुन्छ मलाई भन्नु यति छ सो दुःख परेको छ तल हेर्नु सुखले मातेको छ माथि हेर्नु भन्छु कि म तल हेर्नुहोस् त हात खुट्टा नभएका मान्छे अपाङ्ग कस्तो मान्छेहरू मागेर रोग लगाएर बसिरहन्छ तपाईँसित हात खुट्टा पनि छ दिमाग पनि छ पैसा कमायो मात्यो माथि हेर्नुहोस् तपाईँभन्दा धनी धनी मान्छेहरू नि शान्तसँग बसिरहेको छ त्यसैले त्यसो गऱ्यो भने जीवन सजिलो हुन्छ विश्व ल